पुनरागत तपाईको स्वागत मन्तव्यको लागि समयलाई पनि उहाँले सम्मान गरिदिनु भएको छ। प्रेम कार्यकर्ताले हार्दिक धन्यवाद दिँदै अबको यो समय हाम्रो पार्टी एकीकरणको एकताको खाँचो आवश्यकता हाम्रो राष्ट्रको राजनीतिक अवस्था यी सबै कुरा कसरी सम्भव हुन गयो समुदायको पनि आस्थागत विचारगत रूपमा हरेक रूपमा सीमान्तकरणमा अल्पीकरणमा परेको पारिएको जहिले पनि दबाब थिचोबिचो अन्यायमा परेको समुदायको पनि हृदयको आकाङ्क्षा इच्छा कसरी व्यक्त भयो यी सबै कुरा हामी दुवै दलले कसरी सम्मान गर्ने कदर गर्ने शिरोधार्य गर्ने हामीले साहस गर्यौँ यी कुरा लगायत आफ्ना पनि केही कुराहरू थपेर आजको कार्यक्रमको उपादेयता यसको महत्त्वको बारेमा केही शब्दहरू केही वाक्यहरू अथवा केही समय स्पष्टीकरण पारिदिनुको निम्ति जनजागरण पार्टी नेपालका केन्द्रीय अध्यक्ष डाक्टर पीपी खनालजीलाई म यो समय दिन चाहन्छु। सालोम यहाँहरू सबैजनालाई, हाम्रो नयाँ अभिवादन छ। सालोम, तपाईँलाई शान्ति होस्। यस्तो शान्ति जसमा सिर्जना छ, जसमा न्याय छ, जसमा समानता छ, जसमा तपाईँको भलो जिताइन्छ, यो शान्तिको कामना हामीले राजनीतिक क्षेत्रमा पनि लिएर जाउँ भनेर यो प्रयोग गर्दै आएका छौँ र यही प्रयोग गर्दै आएको कामना नै मैले तपाईँको अगाडि राखेँ। हजुर, सँगसँगै हामीले धेरै अगाडिदेखि प्रयत्न गर्दै आयौँ। मैले त्यसो भने अचाक्ली हुँदैन होला, जति बेला हामीले जनजागरण पार्टी नेपालको कन्सेप्टमा कुरा गर्न थाल्यौँ झन्डै 10 वर्ष अगाडि, त्यो बेला नै पनि धेरैभन्दा धेरै साथीहरू जसले राजनीतिलाई बुझ्नुहुन्छ, जसले राजनीतिप्रति चासो राख्नुहुन्छ, जसले म आफू राजनीतिक प्राणी हुँ भन्ने सोच्नुहुन्छ, जसले नागरिक हक अधिकारका मात्रै कुरा होइन कर्तव्यका कुरा पनि बडो चेतनामा बोक्नु भएको छ, उहाँहरूलाई समेत समेटेर लिएर जानुपर्छ भन्ने प्रयास त्यस बेलैदेखि भएको हो र पछिसम्म पनि कोसिस जारी थियो। शङ्का गर्न सजिलो हुन्छ, विश्वास गर्न निकै गाह्रो। सायद त्यही कुराले खेल्यो, धेरै खेल्यो, हामीलाई खेल्यो। हामी कोही बेला जुट्यौँ, कोही बेला छुट्यौँ, फुट्यौँ, के हुँदै आयो। सामाजिक एकता पार्टी गठन गर्दै गर्दाखेरि पनि हाम्रा बिचमा यही कुराहरू थियो, उकुस मुकुस थियो। जनजागरण पार्टी नेपालको स्थापना कालमै त्यसको संस्थापक महासचिवको रूपमा स्वयं हाम्रो सिबी गहतराज हुनुहुन्थ्यो। बिचबिचमा विभिन्न के भने आरोह अवरोहहरू भए, मैले अघि नै भने विश्वास गर्न निकै कठिन हुन्छ, शङ्का गर्न त सजिलो, तर एउटा कुरा मैले अनुरोध गर्छु यहाँहरूसँग, तपाईँलाई विश्वास लाग्छ भने समूहमा कुरा गर्नुहोस्, शङ्का लाग्छ भने एक्लै सोचेर बस्नुहोस्। जब शङ्का अरूसँग गएर सेयर गर्न थाल्नुहुन्छ त्यसले एक प्रकारको आस्था बनाउँछ र त्यसले विनाश ल्याउँछ। हामीमा भएको कुरा त्यही, हामीलाई शङ्का लाग्यो फलाना मान्छे त गलत होला, उसले त खत्तम गर्छ होला भन्ने लाग्यो, अनि त्यो भनाइलाई त्यो लागेको कुरालाई अर्को मान्छेसँग सेयर गर्दै गयौँ नि, हो समस्या त्यहाँनिर भयो जस्तो लाग्छ। हामी एकजुट हुन सकेनौँ, धेरैचोटि कोसिस गऱ्यौँ, तर पनि शङ्का हाम्रो विश्वासभन्दा माथि बसिदियो, त्यस कारण गाह्रो भयो। पछिल्लो समयमा केही हप्ता अगाडिदेखि फेरि पनि प्रयास गरौँ भन्ने भयो। यो एउटा राम्रो अवसर परेको छ, हामी धेरैजना मलाई लाग्छ अधिकांश क्रिस्चियन आस्थाबाट यहाँ सहभागी भइराखेका छौँ, यद्यपि हामीसँग हाम्रो साथीहरू हुनुहुन्छ मुस्लिम समुदायबाट। म त एक्नोलेज गर्न चाहन्छु, सायद एक्लो प्रतिनिधिको रूपमा आउनुभएको छ हाम्रो एमपी सतार, हाम्रो पार्टीमा उहाँ सचिव हुनुहुन्छ र मुस्लिम जागरण सङ्घको संयोजक पनि हुनुहुन्छ, तपाईँ उठिदिनु भयो भने राम्रो हुन्छ। यो त यहाँलाई हामी साँच्चीकै स्वागत जनाउँछौँ, धन्यवाद भन्छौँ। हामीसँग अरू पनि थुप्रै साथीहरू हुनुहुन्छ जसले क्रिस्चियन आस्थाभन्दा बाहिरको आस्थालाई पक्राउनुहुन्छ, पहिलाउनुहुन्छ, त्यसैलाई अङ्गीकार गरेर बसिराख्नु भएको छ। र हाम्रो एउटा प्रयत्न के हो भने सबै आस्थाका मानिसहरूले यो काम गर्नुपर्छ राजनीतिमा। हामीलाई चाहिएको चाहिँ अहिले जे देखिराखेका छौँ हामी राजनीतिमा त्यसमा परिवर्तन चाहिएको हो। यस्तै हो त्यस्तै गर्ने हो भने अर्को प्रयत्न गर्न पर्दैन मैले गरेँ भन्ने कुरा हो, त्यस्तै गर्ने हो भने अहिले राजनीतिमा जे जे चलिराखेको छ, जे जे बिकिराखेको छ,
त्यो कुरालाई स्वीकार गर्दिने हो र त्यसरी नै गर्ने हो भने हामीलाई यो प्रयत्न गरिरहनु जरुरी थिएन छैन र हुने छैन म त्यसो पनि भन्छु तर हामीलाई एउटा चासो छ एकदमै भित्रदेखिको एउटा उकुस मुकुस छ यो देशमा केही पनि गर्न सकिन्न कि क्या हो मानिसहरू निराशामा डुबिराखेका छन् अधिकांश युवाहरू विदेश पलायन भइराखेका छन् जान्ने सुझ्ने बुझ्ने भनेका मान्छेहरू बडो निराश छन् कसै न कसैले त केही गर्नपर्छ कसै न कसैले त केही गर्नपर्छ र मलाई भित्रदेखि लागेको विश्वास म तपाईँलाई भनौँ देश बर्बाद भयो भन्ने मान्छेहरूसँग तपाईँ एकछिन बसेर कुरा गर्नुहोस् र उनीहरूसँग कुरा गर्दै गर्दाखेरि तपाईँले बडो विश्वास साथ भन्नुहोस् यो बर्बादी भइराखेको टुलुटुलु हेरेर बस्नु नागरिकको कर्तव्य होइन र यो बर्बादीलाई यदि सुधार्न सकिन्छ भने सबैभन्दा पहिले गर्नपर्ने काम राजनीतिले बोकेको संस्कार त्यो चरित्रलाई बदल्नु अहिलेको राजनीतिको चरित्रलाई तपाईँ मैले बदल्ने कोसिस गऱ्यौँ भने यो देश बदल्छ सबै कुराहरू बदलिन्छन् अहिले हामीले जे जे कुरालाई नराम्रो भन्दैछौँ तिनै कुराहरू राम्रो बनेर आउँछन् हामीले त्यो विश्वास राखौँ र अहिलेको गलत चरित्रलाई अङ्गीकार गर्ने होइन त्यसका विरुद्धमा डटेर खडा हुने एउटा ठुलो पङ्क्ति नागरिक पङ्क्ति तयार गर्नु छ तपाईँ र मैले यो आवश्यकता बोध गर्दै जाँदाखेरि समान दर्शन समान मूल्य मान्यता समान सिद्धान्त अङ्गीकार गरिसकेको भन्ने आधारमा पनि हामी दुवै दलका साथीहरू एकजुट हुनु पर्दथ्यो अनि यो चाहिँ हाम्रो मात्रै खाँचो होइन भन्छु म आम समुदायले भनेको कुरा अहिले देशले नै बोलिराखेको कुरा भन्छु म यसलाई देशले बोलिराखेको कुरा तपाईँ एकजुट बनेर आउनुहोस् कति ठाउँमा हाम्रा अगुवाहरूले कति साथीहरूले भन्नुभयो नो भोट तपाईँलाई भोट दिइन्न एकजुट बनेर आउनु भएन भने मैले गुनासो पनि गरेँ अनि मैले नचाहेको हो र पनि भने मेरो गुनासो थियो त्यो तर अहिले म गुनासो गर्दिनँ किनभने गुनासो गर्ने बेला होइन यो म उत्साहित छु र अघि नै मैले भने जस्तै म विश्वास गर्न सिकेको मान्छे र विश्वास गर्छु नराम्रो केही हुने छैन नराम्रो केही हुने छैन हामी जुटेर केही गर्नेछौँ एकले अर्कालाई साँच्चै मैले पार्टी पङ्क्तिलाई पनि अब बन्ने पार्टी पङ्क्तिलाई पनि यो चाहिँ एक सूत्रीय मेरो डिमान्ड हुन्छ निर्देशन मान्नु हुन्छ भने तयार त्यसैलाई स्वीकार गरिदिनुहोस् शङ्का लाग्यो एक्लै बसेर सोच्नुहोस् विश्वास लाग्यो अरूसँग कुरा गर्नुहोस् साथीहरूलाई बोलाएर फोन गरेर भन्नुहोस् फलाउने मान्छेले गरेको यो काम मलाई मन पर्यो यो ठिक छ भन्नुहोस् तर शङ्का लाग्यो भने एक्लै बस्नुहोस् सोच्नुहोस् मैले भन्ने गरेको छु प्रार्थना पनि गर्नुहोस् त्यसपछि त्यही मान्छेसँग कुरा गर्नुहोस् त्यसो भयो भने हामीले एउटा बलियो शक्ति निर्माण गर्नेछौँ र यो देशमा साँचो परिवर्तनका निम्ति हामीले आफैलाई र आम समुदायलाई तयार गर्नेछौँ यसका लागि हामी जुटिसकेका छौँ र यो घोषणा सभामा तपाईँ जसले यो फेसबुक लाइभबाट पनि हेरिराख्नु भएको छ हामीलाई तपाईँहरू समेतलाई म स्वागत भन्दछु धन्यवाद चढाउँछु तपाईँको निरन्तर प्रार्थना कामना हामीलाई चाहिन्छ तपाईँ बाहेकको हाम्रो यात्रा अधुरो हुन्छ हामी तपाईँको साथमा तपाईँसँगै रहन चाहन्छौँ धेरै धन्यवाद